गुरु भगवान भन्दा पनि श्रेष्ठ हुनुहुन्छ। कसरी त? जान्नका लागि सनातन धर्म प्रवचन श्रृंखला भाग 103 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृंखलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै अनन्त मात्राको प्रतीक्षण बढ्दै जाने र सधैं रहिरहने आनन्द चाहन्छौं। यस्तो आनन्द भगवान नै भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। भगवानलाई कहीँ बाहिरबाट प्राप्त गर्नु नै छैन, उहाँ सर्वव्यापी हुनुहुन्छ, हामीभित्रै हुनुहुन्छ, त्यसैले पहिल्यै प्राप्त हुनुहुन्छ। केवल जाने पुग्छ, जान्ना साथ भगवान मिल्नुहुन्छ। हामी वेद शास्त्रको शरणमा गयौँ भगवानलाई जान्नको निम्ति, तर वेद शास्त्रले बताए कि भगवान जान्न सकिने तत्त्व नै होइन। भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, दिव्य हुनुहुन्छ, इन्द्रिय मन बुद्धि माइक छन्। त्यसैले हामी हाम्रो माइक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई जान्न, अनुभव गर्न, ग्रहण गर्न सक्दैनौँ। उसो भने कसरी सकिन्छ त? फेरि शास्त्र वेदले नै बताए कि जसमाथि भगवानले कृपा गरेर आफ्नो दिव्य इन्द्रिय मन बुद्धि प्रदान गरिदिनुहुन्छ, उसैले भगवानलाई देख्न सक्छ, सुन्न सक्छ, जान्न सक्छ। र भगवानको कृपा प्राप्त गर्नको निम्ति सबैभन्दा पहिले भगवानको शरणमा जानुपर्छ। शरणमा जाना साथ भगवानले कृपा गरिदिनुहुन्छ, यो उहाँको शर्त हो, नियम हो। र शरणमा केले जाने? मनले जानुपर्छ। तर अहिले हाम्रो मन संसारी विषयहरूमा आसक्त छ, त्यसैले सबैभन्दा पहिले संसारी विषयहरूमा सुख छैन भनेर बारम्बार चिन्तन मननद्वारा यो मनलाई संसारबाट हटाउनुपर्छ, अर्थात् वैराग्य धारण गर्नुपर्छ। तर केवल वैराग्यले मात्रै काम बन्दैन। अब हामीलाई यस्तो एउटा तत्त्व चाहिन्छ जसको नाम हो गुरु, जसले नै हामीलाई शास्त्र वेदको ज्ञान दिनुहुन्छ। र भगवानको शरणमा कसरी हामी पुग्न सक्छौँ मनद्वारा, यो रहस्य बताउनुहुन्छ। र गुरुमा दुईवटा योग्यता हुनुपर्छ भनेर हामीले चर्चा गर्यौँ, श्रोत्रिय र ब्रह्मनिष्ठ। श्रोत्रिय भन्नाले वेद शास्त्रको ज्ञान होस्, र ब्रह्मनिष्ठ भन्नाले स्वयं भगवानलाई, त्यो अनन्त आनन्दलाई, अनन्त सुखलाई प्राप्त गरेको होस्। कसरी चिन्ने कसैमा यी दुईवटा योग्यता छ कि छैन भनेर? बाहिरी व्यवहारद्वारा हामी गुरुलाई या महापुरुषलाई चिन्न जान्न सक्दैनौँ, किनकि उहाँहरूको बाहिरी व्यवहार हाम्रो समान नै देखिन्छ, प्राकृत समान नै देखिन्छ। हामीले अनेकौँ महापुरुषहरूको जुन प्रसङ्ग छन्, महापुरुषहरूका ती प्रसङ्गहरूका बारेमा चर्चा गर्यौँ र यही बुझ्यौँ कि महापुरुषहरूका व्यवहारहरूमा कामको व्यवहार, क्रोधको व्यवहार, सबै व्यवहारहरू देखिन्छन्। महापुरुषले बाहिरी व्यवहार प्राकृत समान किन गर्नुहुन्छ र हामी वास्तविक महापुरुषलाई कसरी चिन्न जान्न सक्छौँ? यी प्रश्नहरूलाई थाती राखेर हामीले अर्को एउटा प्रसङ्गका बारेमा चर्चा गर्यौँ। शास्त्र वेदमा तीन थरी भनाइहरू पाइन्छन्। एकातिर वेद शास्त्रले भन्छ कि भगवान नै सर्वोच्च तत्त्व हुनुहुन्छ र स्वाभाविक पनि हो, उहाँको तत्त्व नै ब्रह्म तत्त्व, सबैभन्दा श्रेष्ठ तत्त्व। त्यसै गरी अर्कोतिर तिनै वेद शास्त्रहरू भन्दछन् कि भगवान र महापुरुष बराबर हुन्। तस्मिन् स्तज्जने भेदाभावात् नारद भक्ति सूत्रको 41 सूत्र। त्यसै गरी तिनै वेद शास्त्र भन्दछन् राम ते अधिक राम कर दासा, अर्थात् महापुरुष श्रेष्ठ हुनुहुन्छ। अब यी तीन थरी भनाइहरू मध्ये के श्रेष्ठ, के सही हो, को श्रेष्ठ हुनुहुन्छ आखिरी, अथवा बराबर हुनुहुन्छ कि, यसको बारेमा हामीले चर्चा गर्यौँ र यही बुझ्यौँ कि तिनैवटा यी भनाइहरू, वाक्यहरू सही हुन्।
कसरी सही हुन्? महापुरुष र भगवान बराबर हुनुहुन्छ। कसरी बराबर हुनुहुन्छ? आनन्द भोग को दृष्टिले। भगवानले आफ्नो अनंत सुख, अनंत ज्ञान, अनंत शक्ति सबै गुरुलाई प्रदान गरिदिनुहुन्छ। त्यसैले त्यो अनंत शक्ति, अनंत आनंद पाइसकेपछि त्यो गुरु अथवा भक्त अनि भगवानमा कुनै पनि भेद हुँदैन। त्यसैले आनंद भोगको दृष्टिले भगवान र महापुरुष बराबर हुनुहुन्छ। यो हामीले हिजो चर्चा गर्यौं। त्यसैगरी भगवान ठूलो हुनुहुन्छ तत्त्वको दृष्टिले। त्यो आनन्दको खानी स्रोत त भगवान नै हुनुहुन्छ। यदि कसैले च्यालेन्ज गर्छ कि आ बराबर नै हुनुहुन्छ भन्यो भने वेद शास्त्र त भन्दछन् कि सृष्टिको कार्य त महापुरुषलाई दिनुहुन्न भगवानले, यो त भगवान नै गर्नुहुन्छ। त्यसैले सृष्टिको कार्यको दृष्टिले पनि भगवान श्रेष्ठ हुनुहुन्छ। अस्तु, तत्त्वको हिसाबले, आनन्दको खानी भएको हिसाबले र सृष्टिकर्ता भएको हिसाबले भगवान श्रेष्ठ हुनुहुन्छ। यहाँसम्म हामीले हिजो चर्चा गर्यौँ र महापुरुष श्रेष्ठ हुनुहुन्छ। अब यसको बारेमा चाहिँ शंका हुन सक्छ। यस अघिका दुईवटा जुन भनाइहरू छन् त्यसलाई सिद्ध गरिसकेपछि कि महापुरुष कसरी श्रेष्ठ हुन सक्नुहुन्छ र बराबरसम्म हामी मान्न सकौँला आनन्द भोगको दृष्टिले, तर श्रेष्ठ भन्नुको मतलब त भगवान भन्दा पनि ठुलो हुनुहुन्छ। हेर्नुहोस्, शास्त्रमा यही बताइएको छ। स्कन्द पुराणको उत्तर खण्डमा भगवान शंकरजी स्वयं भन्नुहुन्छ, ध्रुवम तेसाम च सर्वेशाम नास्ति तत्त्वम गुरुः परम। अर्थात गुरु समान कुनै पनि तत्त्व छैन। गुरु गीताको 26 श्लोक, सर्वश्रेष्ठ तत्त्व हुनुहुन्छ गुरु। नास्ति तत्त्वम गुरुः परम, गुरु समान या गुरु भन्दा श्रेष्ठहरू कुनै पनि तत्त्व छैन। न गुरोरधिकम तत्त्वम, न गुरोरधिकम तपः, तत्त्वम ज्ञानात् परम नास्ति तस्मै श्री गुरवे नमः। गुरु गीता को 74 श्लोक। अर्थात यही कुरा दोहराउनु भयो कि गुरु समान अरु कुनै तत्त्व नै छैन। गुरु समान केही पनि छैन, अरु कोही पनि छैन। रुरादिरनादिश्च गुरु परम दैवतम, गुरु परतरम नास्ति तस्मै श्री गुरवे नमः। गुरु गीता 77 श्लोक। अर्थात गुरु परम दैवतम, परम देव हुनुहुन्छ। वेदले त श्रीकृष्णलाई परम देव भनेर बताएको थियो। कृष्ण हवै परमम दैवतम गोपाल पूर्व तापिन्युपनिषद्को 3 मन्त्र। तर यहाँ भगवान शंकरजीले बताउनु भयो भगवान सर्वश्रेष्ठ होइन, गुरु नै सर्वश्रेष्ठ तत्त्व हुनुहुन्छ। हेर्नुहोस्, वेद शास्त्रले पनि गुरुको महिमा बताउने प्रयत्न गरे, चिन्तन मनन गरे र यही बताए कि यस्मात् परतरम नास्ति नेति नेति वै श्रुति। गुरु गीता 82 श्लोक। अर्थात यस्मात् परतरम नास्ति, गुरुभन्दा श्रेष्ठ अरू कोही पनि छैन वेद शास्त्रले बताए। र साथमा यो पनि बताए नेति नेति, यति मात्रै होइन, यति मात्रै होइन भन्नाले हामी गुरुको महिमाको वर्णन नै गर्न सक्दैनौँ। र संत कबीरदास जीले पनि यही बताउनु भयो, सब धरती कागज करूं लिखन सब बन राय, सात समुद्र की मसी करूं गुरु गुण लिखा न जाय, कवीरा गुरु गुण लिखा न जाय। यदि सातैवटा समुद्र को कसैले मसी बनायो र जति पनि रुख वृक्षहरू छन् त्यसको हाँगा बिगा सबै प्रयोग गरेर लेखनी बनायो कलम, र ब्रह्माजी को उमेर सम्म कसैले लेखिरह्यो भने पनि गुरुको महिमा कसैले लेखेर लेख्न सक्दैन। यस्तो हुनुहुन्छ गुरु, जसको बारेमा
स्वयं वेद व्यास जीले बताउनु भयो नास्ति तत्त्वम गुरु परम नारद पुराण 1658। गुरु समान अर्को कुनै पनि तत्त्व छैन, गुरुभन्दा श्रेष्ठ हुने त प्रश्न नै छैन। ध्यान दिनुहोस्, यो वेद व्यास जी को वाणी हो जो स्वयं भगवान को अवतार हुनुहुन्छ, जसले चारवटा वेद बनाइदिनु भयो एउटै वेदलाई विभक्त गरेर, त्यसैले त उहाँको नाम वेद व्यास रहन गयो। वेददात यज्ञ सन्तत्यै वेदमेकं चतुर्विदं भागवत 1419। एउटै वेद थियो पहिले, चार भागमा विभक्त गरिदिनु भयो। त्यसै गरी 18 पुराण बनाउनु भयो, ब्रह्म सूत्र बनाइदिनु भयो, गीता बनाइदिनु भयो, महाभारत लेखिदिनु भयो, रामायण लेखिदिनु भयो, अध्यात्म रामायण। सनातन धर्ममा सबैभन्दा धेरै देन या कृपा उहाँकै छ, उहाँले नै सबै ग्रन्थहरूको रचना गरिदिनु भयो। उहाँ वेद व्यास जी भन्नुहुन्छ नास्ति तत्त्वम गुरु परम, अर्थात गुरु समान या गुरु भन्दा श्रेष्ठ अरू कुनै तत्त्व छैन। त्यसैले हेर्नु शास्त्रमा त आए कुरा कि गुरु नै श्रेष्ठ हुनुहुन्छ। अब कसरी श्रेष्ठ हुनुहुन्छ त गुरु, कुन हिसाबले गुरु श्रेष्ठ हुनुहुन्छ, आउनुहोस् यसको बारेमा चर्चा गरौँ। हेर्नुहोस्, गुरु भगवान भन्दा श्रेष्ठ हुनुहुन्छ किन, जीव कल्याणको दृष्टिले। जीव कल्याणको दृष्टिले भन्नाले जुन हामी जस्ता मायाधीन जीवहरू छन् यस्ता जीवहरूलाई गुरुले कल्याण गर्नुहुन्छ, र त्यो कल्याणको निम्ति सबैभन्दा पहिले गुरुले आफ्नो आनन्दमाथि कन्ट्रोल गर्नुहुन्छ, नियन्त्रण गर्नुहुन्छ, त्यसलाई त्यागिदिनुहुन्छ। यो पहिलो कष्ट जुन उहाँले सहनुहुन्छ। कष्ट यसमा के कष्ट छ र, महापुरुष भइसकेपछि त कहिले पनि उहाँलाई कष्ट मिल्दैन, दुःख मिल्दैन। हेर्नुहोस्, यो जुन संसारी दुःखलाई हामी दुःख भन्छौँ, वास्तवमा यो दुःख दुःख नै होइन। जुन दुःख भगवानसँगको वियोगको दुःख हो, त्यो अनन्त सुखलाई कन्ट्रोल गर्दाको जुन दुःख हो त्यो वास्तविक दुःख हो। जस्तै दृष्टान्तद्वारा बुझौँ, मानिलिनुहोस् कुनै एउटा व्यक्ति गहिरो निद्रामा छ, अचानक उसलाई कसैले उठायो, ए उठ उठ उठ। अब उसलाई त्यो गहिरो निद्रामा जुन सुख मिल्छ त्यो सुखलाई त्याग गर्दाखेरि एउटा कष्ट हुन्छ नि उसलाई। अब अगाडि उठाउनेवाला कमजोर रहेछ, ऊभन्दा सानो रहेछ भने हप्काइदिन्छ, गाली गर्छ, बलवान रहेछ भने त उठ्नै पर्यो, दुःख कष्टका साथ उठ्छ, उठ्नै पर्यो, अब काम गर्नु पर्यो अथवा उसले भनेको मान्नु पर्यो। एउटा माताले कयौँ दिनपछि हराएको छोरालाई भेटाइन्, सानो बालकलाई उठाइन्, काखमा लिइन्, सुख मिलिरहेको थियो, अचानक कसैले छोरालाई खोसिदियो र भन्यो काम गर, तेरो छोरा यहीँ छ, बेलुका उससँग भेट्नु, अहिले तेरो ड्युटीको समय हो। अब ती मातालाई कष्ट हुन्छ, छोरालाई प्राप्त गर्दाखेरि जुन संयोगमा सुख मिलेको थियो त्यो संयोगलाई त्याग गर्दा, त्यो सुखलाई त्याग गर्दा जुन कष्ट आमालाई मिल्छ, त्यसै गरी महापुरुषलाई पनि कष्ट मिल्छ त्यो आनन्दलाई नियन्त्रण गर्दाखेरि भगवानको वियोगमा। र त्यो कष्ट अनन्त गुणा कष्ट हुन्छ, त्यसलाई हामी कुनै शब्दद्वारा बताउन या त्यसलाई अनुभव गर्नै सक्दैन। पराकाष्ठाको कष्ट हुन्छ, जसलाई अनन्त सुख मिलिरहेको थियो भगवानबाट, त्यो अनन्त सुखलाई त्याग्दाखेरिको कष्ट हो यो। त्यसैले पहिलो त त्यो अनन्त सुखलाई त्याग गर्दाखेरिको कष्ट महापुरुषले सहनुहुन्छ। दोस्रो कष्ट के सहनुहुन्छ, यति गर्दा गर्दै पनि हामी ती महापुरुषलाई गुरुलाई गाली गर्छौँ। हेर्नुहोस्, कसैले उपकार गरेछ, उपकार गर्दा जसको निम्ति उपकार गरिन्छ त्यो व्यक्ति सन्तुष्ट भयो, खुसी व्यक्त गर्यो, हाँसिदियो भने पनि उपकार गर्नेलाई एउटा सन्तुष्टि मिल्छ। तर त्यसको बदलामा उसले गाली गर्यो भने
उसलाई झन कष्ट मिल्छ, म त यसको भलो चिताउँदैछु, यसको लागि काम गर्दैछु, उसले मलाई नै गाली गर्छ। हामी गुरुको विरुद्धमा सोच्दछौँ, यिनी किन यस्तो गर्छन्, त्यहाँ त्यस्तो किन गरे, उसलाई त माया गरे, मलाई वास्ता गरेनन्। विपरीत चिन्तन गर्छौँ, कहिलेकाहीँ त गुरुकै अगाडि बसेर गर्छौँ विपरीत चिन्तन। गुरुलाई थाहा हुन्छ सबै हाम्रो मनको अवस्था, तैपनि बिचारा उहाँले बताउनुहुन्न, केवल आशा गर्नुहुन्छ कि यो सुध्रिन्छ। आज 10 गल्ती गर्यो, भोलि 9 गर्ला, पर्सि 8 गर्ला, यस प्रकारले उहाँले आशा मात्रै गर्नुहुन्छ र आफूले कष्ट सहेर अरूको अर्थात् हाम्रो मायाधीन जीवहरूको हित चाहनुहुन्छ। हेर्नु, संसारमा 6 व्यक्ति हुन्छन्। पहिलो ती हुन् जो अरूलाई कष्ट दिनको निम्ति आफूले कष्ट सहनु परे पनि तयार हुन्छन्, अरूको अहितको निम्ति आफ्नो अहित गर्न पनि तयार हुन्छन् व्यक्तिहरू। यही भावनाले त अरूको हत्या गरिदिन्छन्, कुनै क्राइम गर्छन्, अपराध गर्छन्, थाहा छ जेल जानुपर्छ, तैपनि त्यसलाई म यस्तो गरेरै छाड्छु, आफ्नो अहित गरेरै भए पनि अरूको अहित गर्ने, यो सबैभन्दा निम्न स्थिति। योभन्दा अलिकति श्रेष्ठ हो आफ्नो हितको निम्ति अरूको अहित गर्ने। धेरै यस्ता उदाहरणहरू भेटिन्छन् अंशियारहरूको बिचमा, त्यसलाई पनि सम्पत्ति नमिलोस् र मलाई चाहिँ सम्पत्ति मिलोस्, उसको अहित होस्, मेरो चाहिँ हित होस्, आफ्नो हित हुने गरी अरूको अहित चाहन्छन्। हामी पनि कहिलेकाहीँ यो भावले काम गर्छौँ संसारमा। र तेस्रो, आफ्नो हित चाहनु तर आफ्नो हितको निम्ति अरूलाई अहित नगर्नु। प्राय हामी यही अवस्थामा रहन्छौँ, दिनभरि जे जति काम गर्छौँ आफ्नो हित चाहन्छौँ र अरूसँग हामीलाई मतलब नै हुँदैन, हामी अरूको अहित चाहिँ चाहँदैनौँ, हामी मतलब नै गर्दैनौँ। यो तेस्रो अवस्था हो। र चौथो अवस्था हो आफ्नो हितको निम्ति अरूको पनि हित गर्ने, थिङ्क विन विन। यो हिजो आजको ट्रेन्डिङ कन्सेप्ट हो कि अरूको हित पनि चाहू, आफ्नो हित पनि चाहू। र पाँचौँ ती हुन् जो केवल अरूको हित गर्छन्, आफ्नोसँग मतलब हुँदैन उनीहरूलाई। अब यस्ता धेरै दुर्लभ हुन सक्छन्, सायद कोही होलान् जसले आफ्नो हित चाहँदैनन् र अरूको हित चाहन्छन्। कोही पूर्ण सात्विक व्यक्ति अथवा निष्काम कर्मी सायद यदि भेटिए भने उनीहरूले यस प्रकारको आचरण गर्न सक्छन्। र छैठौँ ती हुन् जसले आफ्नो अहित नै गरेर भए पनि अरूको हित गर्छन्। अरूको हितको निम्ति आफूले कष्ट सहनु परे पनि ठिकै छ, तर अरूको हित नै गर्छन् आफूले कष्ट सहेर। र गुरु महापुरुष यो छैठौँ श्रेणीको हुनुहुन्छ, अर्थात् आफूले कष्ट सहेर पनि अरूको उपकार गर्नुहुन्छ। अघि हामीले चर्चा गर्यौँ नि, आनन्दलाई त्याग गरेर कष्ट सहनुहुन्छ पहिलो, अपकारको कष्ट सहनुहुन्छ, हामीले जुन उहाँको उपकारको बदलामा गाली गर्छौँ ती सबै कष्ट सहनुहुन्छ। यति मात्रै होइन, अर्को महत्त्वपूर्ण चिज के हो भने मायाधीन जीवलाई प्रेम गर्नुहुन्छ, त्यो मायाधीन जीवको पनि दासता गर्नुहुन्छ। हेर्नुहोस्, जसलाई निरन्तर भगवानको दर्शन गर्ने सौभाग्य प्राप्त छ, त्यस्तो तत्त्व गुरु उहाँले हामीलाई हेर्नुहुन्छ। र यसरी हेर्नुहुन्न कि त मायाधीन जीव होस्, म गुरु हुँ, महापुरुष हुँ, मायातीत हुँ, भगवानको दास हुँ, भगवानसँग डाइरेक्ट कनेक्सन छ, भगवानलाई म देख्न सक्छु, यसरी हेर्नुहुन्न, प्रेमपूर्वक आफ्नो मानेर हेर्नुहुन्छ। यो आश्चर्यको कुरा। हेर्नुहोस्, हामी त यस्ता छौँ कि हामीलाई संसारी व्यक्तिहरू पनि हेर्दैनन्। कयौँ यस्ता व्यक्तिहरू हुन सक्छन् जसले हामीलाई नजर उठाएर पनि हेर्दैनन्। हामी जस्तो तुच्छ जीवलाई गुरुले हेर्नुहुन्छ, त्यो पनि प्रेमपूर्वक। मानिलिनुहोस्, कुनै व्यक्तिले गुलाबको फुलको सुगन्ध लिइरहेको छ,
गुलाब को बगैचामा छ, हेरिरहेको छ, चारैतिर गुलाब नै गुलाब छन्, अत्यन्त सुन्दर मनोरम वातावरण छ, यस्तो व्यक्ति अचानक एउटा ढलमा छिरेर, पाखाना नै पाखाना भएको ढलमा छिरेर अर्को व्यक्तिलाई बचाउन गयो भने उसले कति कष्ट सहनु पर्छ। र त्यो बचाउँदाखेरि त्यो व्यक्तिले गाली गर्छ, अपमान गर्छ, झन कष्ट। र त्यति हुँदा हुँदै पनि त्यो व्यक्तिलाई प्रेम पूर्वक हेर्नु, उसको कुरा सुन्नु, उसलाई आलिङ्गन गर्नु, स्पर्श गर्नु, यो सबै कष्ट गुरुले उठाउनुहुन्छ। त्यसैले गुरु श्रेष्ठ हुनुहुन्छ। वाल्मीकिजीले रामचरित मानसमा भन्नुभएको छ, तुमते अधिक गुरु ही जिय जानी, सकल भाय से वही मन मानी। हे प्रभु, भगवान रामलाई भन्नुहुन्छ, जब भगवान राम र वाल्मीकिजीको मिलन हुन्छ त्यति बेला उहाँ भन्नुहुन्छ कि, हे प्रभु, जसले गुरुलाई हजुरभन्दा श्रेष्ठ मान्दछन्, यो तत्त्व जसलाई थाहा छ कि गुरु भगवानभन्दा श्रेष्ठ हुनुहुन्छ, उनीहरूको हृदयमा हजुर बास गरिदिनुहोस्, यस प्रकार उनीहरूमाथि कृपा गर्नुहोस्। यो वाल्मीकिजीले बताउनु भयो कि गुरु भगवानभन्दा श्रेष्ठ हुनुहुन्छ र भगवान स्वयं आफूलाई गुरुको दास मान्नुहुन्छ। ध्यान दिनुहोस्, यो अत्यन्त रहस्यमय कुरा हो। भगवान भन्नुहुन्छ, न तथा मे प्रियतम आत्मयोनिर् न शङ्कर न च सङ्कर्षणो न श्रेर्नैवात्मा च यथा भवान् निरपेक्षं मुनिं शान्तं निर्वैरं समदर्शनम् अनुव्रजाम्यहं नित्यं पूये यत्यङ्घ्रिरेणुवे। भागवत 11:14, 11:14-16। अर्थात भगवान भक्त को पछि पछि हिँड्नुहुन्छ, किन? ताकि भक्तहरूको चरण रज चरणमा लागेको माटो धुलो त्यो उडोस् र उहाँ भन्नुहुन्छ, म माथि पर्छ अनि म पवित्र हुन्छु। यो भावले भगवान भक्तहरूको पछि पछि हिँड्नुहुन्छ, दासता गर्नुहुन्छ निरन्तर। र यस्तो गुरुले, ध्यान दिनुहोस्, जीवको दासता गर्नुहुन्छ। जसको दास भगवान हुनुहुन्छ गुरु, उहाँले जीवको दासता गर्नुहुन्छ, जीवको पछि पछि लाग्नुहुन्छ, सत्सङ्गमा आइजा, गइराखेको छ सत्सङ्गमा, सम्झाउनुहुन्छ, तत्त्व ज्ञान दिनुहुन्छ, उसको शङ्काको समाधान गर्नुहुन्छ, अनेक प्रकारले उसलाई सत्सङ्गमा अगाडि बढाउनुहुन्छ, भगवान प्रतिको प्रेम बढोस् भनेर सँगसँगै परिश्रम गर्नुहुन्छ। त्यसैले गुरु श्रेष्ठ हुनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा कि जुन यो जीव कल्याण रूपी कार्य हो त्यो भगवान गर्न सक्नुहुन्न। ध्यान दिनुहोस्, भगवान गर्न सक्नुहुन्न भन्नाले सक्नुहुन्न। कसैलाई लाग्न सक्छ कि ठिक छ, जुन गुरुले जीवको कल्याणको निम्ति अनन्त आनन्दलाई त्याग गर्नु होला, त्यसै गरी त्यो जीवलाई अपनाउनु होला, उसको अपकार पनि सहनु होला, उसलाई प्रेम गर्नु होला, उसको दासता गर्नु होला, भगवानले पनि यसै गरेर गर्नु होला, सक्नुहुन्न भगवानले। किन सक्नुहुन्न? ध्यान दिनुहोस्, जीव कल्याण भगवानले किन गर्न सक्नुहुन्न? किनकि गुरुसँग एउटा अनुभव हुन्छ, मायाको अधीनमा रहँदाखेरिको जुन हाम्रो जीवको स्थिति हो त्यो स्थितिको ज्ञान गुरुलाई हुन्छ, किनकि गुरु पहिले हामी जस्तै हुनुहुन्थ्यो नि, त्यसैले उहाँलाई थाहा छ कि मैले तत्त्व ज्ञान दिएर पनि संसारी विषयप्रतिको आसक्तिले गर्दा यिनीहरू यस्तै हुन्, अलिअलि चल्छन् फेरि चल्दैनन्, फेरि मेहनत गर्नुपर्छ मैले, यो गुरुलाई थाहा हुन्छ, तर भगवानलाई यसको अनुभव हुँदैन। त्यसैले जीव कल्याणको कार्य गुरुले गर्न सक्नुहुन्छ, भगवानले गर्न सक्नुहुन्न। करुणा गर्नुहोला भगवानले, आफ्नो आनन्दमाथि नियन्त्रण गर्नुहोला, जीवको गाली सुन्नुहोला, तर जीवको कल्याण गर्न सक्नुहुन्न भगवान बनेर। यदि जीवको कल्याण गर्ने संकल्प गर्नुभयो भने उहाँ पनि गुरु बनेर नै आउनुपर्छ, जसरी चैतन्य महाप्रभुजी आउनुभयो गुरु बनेर। त्यसैले जीव कल्याणको दृष्टिले गुरुको स्थान श्रेष्ठ छ। त्यसैले जगद्गुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ,
प्रथम नमन गुरुवार पोनी गिरिधर। ब्रजरस माधुरी, म सबैभन्दा पहिले गुरुलाई प्रणाम गर्छु र सन्त कविरदास जी पनि भन्नुहुन्छ, गुरु गोविन्द दोनो खडे काके लागु पाय, बलिहारी गुरु आपने गोविन्द दियो बताय, कवीरा गोविन्द दियो बताय। हे गुरुदेव, म पहिले हजुरलाई नै प्रणाम गर्छु। र कसैले गुरुलाई पहिले प्रणाम गर्यो भने भगवान रिसाउनुहुन्न, भगवान त झन् प्रसन्न हुनुहुन्छ। त्यसैले ध्यान दिनुहोस्, संक्षिप्तमा भगवान भन्दा गुरु किन श्रेष्ठ हुनुहुन्छ? यसकारण श्रेष्ठ हुनुहुन्छ किनकि गुरुले जीव कल्याण गर्नुहुन्छ, जीव कल्याणको निम्ति कष्ट सहनुहुन्छ र यो जीव कल्याण रूपी कार्य भगवानले गर्न सक्नुहुन्न। त्यसैले भगवान भन्दा गुरु श्रेष्ठ हुनुहुन्छ। र अर्को एउटा सूक्ष्म कुरा पनि छ गुरु र भगवानको बीचमा, जसको बारेमा हामी चर्चा गर्नेछौँ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।